Anangasyo, Namaste, Makisur. Ahulai, Hardik swagat garna chahanchu. Aajako yo Korean bhasha class ma. Ra gata episode haru jastai aaja pani ma yaharulai kehi Korean bhashagat gyanka kuraharu share garna chahanchu. Ra aajako episode ma aajako anka ma ma yaharulai particles ko barema jankari garna chahanchu. Jun subject athwa object athwa karta athwa karma sanga milera sentence banauna sahayog garcha tesko barema ma yaharu lai jankari garaunchu jun bakya nirman ko euta adharbhut tatva ho jasko barema ma yaharu lai jankari garauna chahanchu sarvapratham Particle, विशेष गरी particle चाहिँ नाम अथवा सर्वनाम को पिछाडी जोडिएर अर्थ दिन यसले सहयोग गर्छ सो यो सेन्टेन्स निर्माणमा धेरै महत्त्वपूर्ण छ यसको प्रयोग हामीले थाहै छ कोरियन भाषा को वाक्य संरचना कोरियन भाषा को वाक्य संरचना पनि नेपाली भाषा को जस्तै रहेको छ हामीलाई थाहै छ कोरियन भाषाको वाक्य संरचना पनि नेपाली भाषाको जस्तै छ हैन हामीले नेपाली भाषामा त हामीलाई वाक्य संरचना सजिलै थाहा छ सुरुमा स्वाभाविक रूपमा सुरुमा हामीले थाहा छ वाक्य कर्ता प्लस कर्म प्लस क्रिया यी तीनवटा आधारभूत तत्त्वहरू मिलेर जुन वाक्य निर्माण भएको हुन्छ र कोरियन भाषामा पनि यिनीहरू तीनवटा मिलेर जुन वाक्य बनेको हुन्छ अब हामीलाई थाहा छ कर्ता SUBJECT सब्जेक्ट अब्जेक्ट अब्जेक्ट अनि भर्ब हैन नेपाली भाषामा वाक्य संरचना सेन्टेन्स स्ट्रक्चर यसरी रहेको हुन्छ सबैले ध्यान दिएर हेर्नु होला पहिला कर्ता रहन्छ त्यसपछि कर्म रहन्छ अनि क्रिया रहन्छ सिमिलरली कोरियन भाषामा पनि यही संरचना कायम रहन्छ ठ्याक्कै यही छ जस्तो छनुन फाउल मगायो छनुन फाउल मगायो छनुन फाउल मगायो म भात खान्छु अब हामीले सरसर्ती हेर्दा म चाहिँ भातलाई खान्छु ठ्याक्कै हामीले अर्थ लायौँ भने छ भनेको म हो नुन चाहिँ फा भनेको भात उल भनेको लाई म चाहिँ भातलाई खान्छु तर हामीले यसलाई ठ्याक्कै नेपालीमा भन्दा चाहिँ म भात खान्छु भनेर भन्न सकिन्छ जस्तो इङ्ग्लिसमा यो छनुन भनेको यो सब्जेक्ट हो फा उल यो अब्जेक्ट हो यो भर्ब हैन म भात खान्छु राम्ररी हेर्नु होला म भनेको पनि सब्जेक्ट हो हेर्नुहोस् है छनुन फाबुल मगायो म भात खान्छु छ भनेको सब्जेक्ट
छनुन भनेको सब्जेक्ट हो त्यस्तै म भनेको सब्जेक्ट हो मिलो हेर्न होला छनुनको मुनि म त्यस्तै फाबुल भनेको हातलाई भात अब्जेक्ट भात अब्जेक्ट हो यो अब्जेक्ट हो त्यस्तै गरी खान्छु मग्दाबाट म गयो भएको छ यो खानुबाट खान्छु भएको छ है यो बुझ्नुपर्छ र यहाँ हामीले बुझ्नुपर्ने के छ भने वाक्य संरचना ठ्याक्कै एउटै छ हेर्नुहोस् छनुन भनेको यो सब्जेक्ट सब्जेक्ट हो यो त्यसैले यहाँ म सब्जेक्ट हो कर्ता हो त्यसै गरी फाबुल भातलाई भनेपछि भात भनेको के भयो कर्म भयो त्यस्तै गरी म गयो मग्दाबाट म गयो भएको छ यो खानुबाट खान्छु भएको छ नेपालीमा त्यस्तै यो चाहिँ भावहरू हो र मैले यहाँलाई जानकारी गराएँ कोरियन भाषाको वाक्य संरचना नेपाली भाषाको जस्तै छ सो नेपाली भाषासँग भाषाको वाक्य संरचनासँग मिल्छ तर अङ्ग्रेजीसँग फरक छ है अङ्ग्रेजीको सेन्टेन्स स्ट्रक्चर चाहिँ जस्तो आई इट राइस अङ्ग्रेजीको सेन्टेन्स स्ट्रक्चर चाहिँ फरक छ यो सब्जेक्ट भयो इट भनेको भर्ब भयो अनि राइस भनेको अब्जेक्ट भयो हेर्नुहोस् त अङ्ग्रेजीको वाक्य संरचना एसभिओ छ तर कोरियन भाषा र नेपाली भाषाको वाक्य संरचना एउटै भएको हुनाले एउटै भएको कारणले गर्दा यो एसओभी हो कोरियन भाषाको वाक्य संरचना एसओभी हो र म यहाँहरूलाई पार्टिकल्सको बारेमा जानकारी गराउन चाहँदैछु र पार्टिकल्स विशेष गरी सब्जेक्ट र अब्जेक्टसँग जोडिने दुई खाले पार्टिकल्सहरू छन् है सब्जेक्ट्स र अब्जेक्टसँग जोडिने दुई खाले पार्टिकल्सहरू छन् सब्जेक्टसँग अथवा कर्तासँग जोडिएर आउने पार्टिकललाई सब्जेक्ट मेकर्स पार्टिकल्स भनिन्छ सब्जेक्ट यसले सब्जेक्ट बनाउँछ सो सब्जेक्ट मेकर्स पार्टिकल सिमिलरली त्यस्तै गरी अब्जेक्ट अथवा कर्मसँग जोडिएर आउने पार्टिकल्सलाई अब्जेक्ट मेकर पार्टिकल भनेर भनिन्छ त्यो चाहिँ त्यस्तै कर्म बनाउन सहयोग गर्छ है कर्म अथवा अब्जेक्ट बनाउन सहयोग गर्छ दुई खाले छन् लेखौँ त्यसलाई नम्बर आई वान दिनुमा एसयुबिजेइसिटी सब्जेक्ट मेकर्स अथवा पार्टिकल होइन सब्जेक्ट मेकर्स पार्टिकल्स सब्जेक्ट मेकर पार्टिकल्स अथवा सब्जेक्ट मेकर अथवा पार्टिकल्स भनौँ अर्को नम्बर टूमा छ अब्जेक्ट मेकर अथवा पार्टिकल्स अब्जेक्ट पार्टिकल पार्टिकल यो चाहिँ यसलाई कर्ता बनाउने भन्नुहोस् यसलाई कर्ता बनाउने भन्नुहोस् यसलाई कर्म बनाउने है फेरि एकपल्ट यहाँलाई जानकारी गराउँ सब्जेक्ट मेकर पार्टिकल्स भनेको सब्जेक्टको पछाडि है सब्जेक्ट चाहिँ कोरियन भाषामा सेन्टेन्सको सुरुमा आउँछ है नेपालीमा पनि सुरुमा आउँछ किनभने नेपाली भाषाको वाक्य संरचना र कोरियन भाषाको वाक्य संरचना एउटै भएको कारणले गर्दा यो सुरुमै आउने भयो इभन इङ्ग्लिसमा पनि अगाडि नै छ है सब्जेक्ट मेकर पार्टिकल जुन सब्जेक्टको पछाडि लागेर त्यसलाई अर्थ दिन सहयोग गर्दछ त्यसै गरी अब्जेक्ट मेकर्स चाहिँ यो चाहिँ सब्जेक्टको पछाडि अब्जेक्ट जहाँ रहन्छ अब्जेक्टको पछाडि अर्थ दिन यसले सहयोग गर्छ अब्जेक्ट बनाउँछ यसले है र त्यसै गरी सब्जेक्ट मेकर्स कर्ता बनाउन सहयोग गर्छ
अब्जेक्ट मेकर कर्म बनाउन सहयोग गर्छ र राम्ररी यसलाई यहाँहरूले ख्याल गर्नुहोला जुन धेरै महत्त्वपूर्ण छ सेन्टेन्स मेकिङमा यसको बारेमा म यहाँहरूलाई विस्तृत भन्न चाहन्छु एक नम्बरमा जाउँ नम्बर यसलाई वान दिनुहोला त्यही अघिकै म डिटेलमा यहाँहरूलाई भन्न चाहन्छु यसको प्रयोगहरू सब्जेक्ट मेकर्स अथवा सब्जेक्ट मेकर्स द पार्टिकल सब्जेक्ट मेकर पार्टिकल्स सब्जेक्ट मेकर्स अथवा पार्टिकल्स है कर्ता बनाउने भन्नुहोस् बनाउने विशेष गरेर यसलाई चाहिँ किन यो भनेको भने कर्तासँग जोडिएर आउने भएकोले गर्दा कर्तासँग जोडिएर आउने भएकोले कारणले गर्दा भएकोले गर्दा यसलाई सब्जेक्ट मेकर्स अथवा सब्जेक्ट मेकर्स अथवा सब्जेक्ट पार्टिकल सब्जेक्ट मेकर अथवा कल भनिएको हो हामीले बुझ्नुपर्छ कर्तासँग जोडिएर आउने भएकोले गर्दा यसलाई सब्जेक्ट मेकर अथवा सब्जेक्ट पार्टिकल अथवा सब्जेक्ट मेकर्स अथवा पार्टिकल भनिएको हो है अब जस्तो यो विशेष गरी यो विशेष गरेर दुई प्रकारको छ यो विशेष गरेर दुई प्रकारको छ होइन दुई प्रकारको छ अब जुन सब्जेक्टसँग जोडिन्छ अरू नसम्झ्यौँ है अब्जेक्ट नसम्झ्यौँ अहिले है पार्टिकल सब्जेक्टसँग र अब्जेक्टसँग लाग्ने दुई प्रकारको छन् त्यसमा पनि सब्जेक्ट मेकर्स अथवा सब्जेक्ट कर्तासँग लाग्ने पार्टिकल्स अथवा सब्जेक्ट पार्टिकल्स चाहिँ दुई प्रकारको छ है दुई प्रकारको छ यसलाई वान नम्बरमा आई दिनुहोला आई नम्बर एउटा छ ई अथवा गा ई र गा यसको खासै यसको खासै नेपाली वाक्यमा अर्थ छैन तर कहिले काहीँ तर कहिले काहीँ ले भन्ने अर्थ दिन्छ यहाँहरूले विचार गर्नुहोला ई र गाले यसको खासै नेपाली वाक्यमा अर्थ छ जस्तो यस कोरियन भाषामा त यो लेखियो सब्जेक्ट बनाउन तर नेपालीमा चाहिँ ठ्याक्कै त्यसको अर्थ चाहिँ प्रायः छैन तर विरलै मात्रामा यसले
ले भनेर अर्थ दिन्छ जस्तो यहाँ हामीले बुझ्नुपर्ने एउटा कुरा छ ले र गा भनेको एउटै हो यसै अर्थ दिने भनेको एउटै सेन्टेन्समा तर यदि कन्सोनेन्ट इन्डिङ भए यदि कन्सोनेन्ट इन्डिङ भए यो चाहिँ थोङसामा अथवा क्रियामा जस्तो त्यो वर्डमा है यदि कन्सोनेन्ट इन्डिङ भए कन्सोनेन्टमा इन्डिङ भए हामीले के लाउनुपर्छ कन्सोनेन्टमा इन्डिङ भए ईको प्रयोग गर्नुपर्छ र र भवेलमा इन्डिङ भए गा लगाउनुपर्छ है कन्सोनेन्टमा इन्डिङ भए यदि कन्सोनेन्ट साउन्डमा इन्डिङ भए यदि अगाडि लेखिएको जुन वाक्य नभनौँ वर्ड अक्षर होइन जुन अक्षर वर्ड कन्सोनेन्टमा इन्डिङ भए हिलाउने भवेलमा इन्डिङ भए गा लाउने हेर्नु होला इगसी भनेको यो चिज इगसी यो चिज इगसी यो चिज त्यस्तै गरी हेर्नु होला ई गसी भनेको यहाँनिर केमा इन्डिङ छ यो स भनेको कन्सोनेन्ट इन्डिङ हो त्यसले गर्दा यहाँ ई लाग्यो अथवा यो स फाक्षिमको रूपमा आयो त्यसैले गर्दा ई लाग्यो अब त्यस्तै गरी सङसेङनिमी सङसेङनिम भनेको सर शिक्षक होइन सङसेङनिमी अन्तिममा म फाक्षिममा आएको छ त्यसले गर्दा ई लाग्यो है त्यस्तै गरी अर्को छ ओदोगा अङ्गुर फोदोगा अङ्गुर फोदोगा अङ्कुर त्यस्तै गरी उडिगा हामी सबैले हेर्नु होला इगस युजिज सङसेङनिमी शिक्षक सर फोदोगा अङ्गुर उरिगा हामी र यसले कतिपय सन्दर्भमा यो चिजले भन्ने पनि अर्थ दिन्छ शिक्षकले भन्ने पनि अर्थ दिन्छ फोदोगा अङ्गुरले भन्ने पनि अर्थ दिन्छ उरिगा हामीले भन्ने पनि अर्थ दिन्छ यसरी ले भन्ने पनि अर्थ लाग्छ तर नेपालीमा यसलाई रूपान्तरण गर्दा यसको प्रयोग भनेको विरलै हुन्छ सो यो कुरालाई विचार गर्नुहोला त्यस्तै गरी हेर्नु होला उरिगा सिजाङ ए खामनिदा हामी बजार जान्छौँ हामी बजार जान्छौँ त्यस्तै गरी इरुमी मत इम्निका मा के हो
नाम के हो? अब यहाँ हाम्रो दुईवटा सेन्टेन्समा है उरीगा सिजाङे खाम्निका खाम्निदा हामी बजार जान्छौँ है। यहाँ हेर्नु होला यो चाहिँ उरीमा यो री चाहिँ अन्तिममा ई छ, ई भनेको भवेल साउन्ड हो, त्यसैले हामीले भवेल साउन्डमा गा लगाउनुपर्छ। त्यस्तै गरी अर्को छ इरुमी भनेको नाम, इरुम भनेको नाम, यहाँ म फाचिम भएको कारणले गर्दा ई लागेको छ। इरुमी मत इब्निका यहाँको नाम के हो, नाम के हो है, नाम के हो, यसरी हामीले ई र गाको प्रयोग गरिन्छ। त्यस्तै गरी अर्को छ हामीले आएको सिद्ध्यायौँ, ई र गाको प्रयोग सिद्ध्यायौँ। र अर्को त्यस्तै गरी यो सब्जेक्ट पार्टिकलको अर्को पनि छ, यसलाई म मेट्न चाहन्छु। त्यस्तै गरी सब्जेक्ट पार्टिकलको अघि आई नम्बर सिद्ध्यायौँ, हामीले आई नम्बर दिनुहोला, यहाँले आई नम्बर दिनुहोला। आई नम्बरमा अर्को छ नुन र उन, नुन र उन, नुन र उन, यसले विशेष गरेर कर्तालाई बढी जोड दिएर, यसले विशेष गरी कर्तालाई बढी जोड दिएर भन्न सहयोग गर्दछ होइन, यसले विशेष गरी कर्तालाई बढी जोड दिएर भन्न सहयोग गर्दछ। यसको नेपाली अर्थ चाहिँ भन्ने हुन्छ होइन, जसरी हामीले चाहिँलाई बढी कुनै पनि कुरालाई बढी फोकस गर्नको लागि चाहिँलाई कुनै पनि कुरालाई बढी फोकस गर्नको लागि चाहिँ प्रयोग गर्छौँ, त्यस्तै गरी यो नुन र उनले चाहिँ सब्जेक्टसँग जोडिएर अलि बढी फोकस गर्न, अलि बढी यसलाई अर्थ दिनको लागि सहयोग गर्दछ। र नुन र उन हामीले यदि कन्सोनेन्ट इन्डिङ भए, कन्सोनेन्टमा कुनै वर्ड कुनै शब्द, यदि कन्सोनेन्टमा कुनै शब्द इन्डिङ भए, कन्सोनेन्टमा कुनै शब्द इन्डिङ भए उनको प्रयोग गर्ने, र यदि भवेलमा कुनै शब्द इन्डिङ भएमा नुन लगाउने है, यो कुरा बुझ्नुपर्छ। कुनै शब्द कन्सोनेन्ट अथवा फाचिमको रूपमा इन्डिङ छ भने नुन लगाउने, र कन्सोनेन्टको रूपमा इन्डिङ छ भने, कन्सोनेन्टको रूपमा इन्डिङ छ भने उन लगाउने, कन्सोनेन्टको रूपमा इन्डिङ छ भने उन लगाउने। यहाँ हेर्नु होला ए गस उन, यो ची अथवा यो चाहिँ अथवा यो चिज चाहिँ, यो चिज चाहिँ अथवा यो चाहिँ, यो चिज चाहिँ, त्यस्तै गरी हेर्नु होला अर्को उरी नुन,
हामी चाहिँ यहाँ हेर्नु होला है यी गसुन यो चिज चाहिँ उरिनुन हामी चाहिँ र यो प्रायः यो चाहिँ लाग्दैन पनि है बिरलै लाग्छ यो अर्थ चाहिँ नेपालीमा रूपान्तरण गर्दा अर्थ चाहिँ बिरलै लाग्छ तर कुरिन भाषामा चाहिँ यो अनिवार्य रूपमा लेख्नु पर्ने हुन्छ सब्जेक्ट बनाउनको लागि र सब्जेक्टको रूपमा यिनीहरू नै भए सब्जेक्ट मेकरसँग आउने यी र गा सब्जेक्टसँग आउने पार्टिकल्सहरू यी र गा अनि नुन र उन भए त्यस्तै गरी अब म नम्बर टू अब्जेक्ट मेकरतिर प्रवेश गर्न चाहन्छु यो हामीले सब्जेक्ट मेकर सिध्यायौँ नम्बर टू दिनु होला ठुलो नम्बर अब ओबिजेसिटी अब्जेक्ट मेकर्स अथवा पार्टिकल्स अब्जेक्ट पार्टिकल्स अथवा अब्जेक्ट पार्टिकल्स यो चाहिँ कर्म बनाउने हो है कर्म बनाउने यसले कर्म बनाउँछ विशेष गरी कर्मसँग जोडिएर आउने भएकोले गर्दा अब्जेक्ट पार्टिकल भनिएको हो डेफिनेटली अब्जेक्टसँग जोडिएर आउने भएको कारणले गर्दा यसलाई अब्जेक्ट पार्टिकल भनेको हामीले थाहा छ अब्जेक्ट जहिले पनि बिचमा रहन्छ सेन्टेन्सको है कोरियन सेन्टेन्सको बिचमा रहन्छ सो अब्जेक्टसँग जोडिएर आउने भएको कारणले गर्दा यसलाई अब्जेक्ट पार्टिकल भनिन्छ यो चाहिँ यसको यो चाहिँ यहाँ हेर्नु होला आई नम्बर दिनु होला उल रुल छ विशेष गरेर विशेष गरेर विशेष गरेर यो कर्तासँग जोडिन्छ अथवा प्राय सधैँ यो कर्तासँग जोडिन्छ यसले कहिले काहीँ लाई भन्ने अर्थ दिन्छ यसले के भन्ने अर्थ दियो रुल र उल्ले यो विशेष गरी अथवा मोस्टली प्राय जसो प्राय विशेष गरी भन्दा पनि प्राय अनिवार्य रूपमा यो अब्जेक्टसँग आउँछ रुल र उल जसले नेपालीमा कहिलेकाहीँ लाइभ भन्ने अर्थ दिन्छ होइन कहिलेकाहीँ नेपालीमा रूपान्तरण गर्दा लाइभ भन्ने अर्थ नलाग्नु पनि सक्छ यद्यपि कोरियन भाषामा चाहिँ हामीले यसलाई प्रयोग गर्नुपर्छ अब्जेक्ट बनाउनको निम्ति र यहाँ कुरा आयो उल र रुल छ है उल कस्तोमा लाउने र रुल कस्तोमा लाउने क्वेसन यहाँ आउँछ अघिको जस्तै यदि वर्डमा अथवा यदि वर्डमा कन्सोनेन्ट अथवा व्यञ्जनबाट कन्सोनेन्ट इन्डिङ भएमा कन्सोनेन्ट इन्डिङ भयो अथवा फाछीमा आएको छ भने
उल्लाउने र यदि भवेल इन्डिङ भएको छ भने भवेलमा इन्डिङ भएमा भवेलमा इन्डिङ भएमा भवेलमा इन्डिङ भएमा के लाउने रुल लगाउने जस्तो कि फाउल अथवा भातलाई अथवा भात है भात फाउल भात अनि त्यस्तै गरी खामाङ्गुल खाबाङ भनेको झोला झोला खाबाङ अब हेर्नुहोस् फाबुल भात यहाँ फाप ब फाचिम भएको कारणले उल लाग्यो यो ब फाचिम हुनु या कन्सोनेन्ट इन्डिङ भन्नु एउटै हो है त्यसैले अब अर्को छ सागवारुल यहाँ भनेको यो भनेको भवेल इन्डिङ हो त्यसैले स्याउ सागवा स्याउ त्यस्तै गरी फोदोरुल अङ्गुर हेर्नु होला सागरुल स्याउ फोदोरुल अङ्गुर है यहाँ लाई भन्ने अर्थ दिएन कहिले कहिले बिरलै मात्रामा लाई भन्ने अर्थ लाग्छ र यसरी हामीले अब्जेक्टको रूपमा प्रयोग गर्न सकिन्छ म यसलाई छ नुन फाबुल मग आयो छ नुन फाबुल मग आयो हेर्नुहोस् त यो सेन्टेन्समा यो सेन्टेन्स सब्जेक्टको रूपमा भइहाल्यो हामीले यो यसलाई पढ्दैछौँ है छनन फाबुल मगायो यता यो सुरुको सम्झिनु भएन यो हामीले सब्जेक्टमा अघि सिद्धाइसक्यौँ तर हामी अब्जेक्ट पढ्दैछौँ यो फाबुल यो ब फाचिम भएको कारणले छनन फाबुल मगायो म भात खान्छु है म भात खान्छु यसरी अब्जेक्टको रूपमा आउँछ र यहाँहरूलाई हाम्रो अनलाइन क्लास के कस्तो लागिरहेको छ आवश्यक सल्लाह सुझाव प्रतिक्रियाहरू दिन नभुल्नुहोला र त्यसको लागि हाम्रो युट्युब च्यानललाई लाइक सेयर र सब्सक्राइब गर्नुहोला यदि सब्सक्राइब गर्नुभएको छैन भने धन्यवाद